नमस्ते, आज हामी युट्युब च्यानलको योजनाको बारेमा यहाँहरूसँग केही कुरा सेयर गर्न गइरहेका छौँ। हामीले पाठशाला नामक एउटा युट्युब च्यानल बनाउने भनेर एउटा बन्द कोठामा निर्णय गर्यौँ। केही साथीभाइहरू बिच योजना भयो, त्यसमा यो महामारीको समयमा फुर्सदिलो समय भएकोले यो समयमा केही गरौँ भन्ने एउटा योजना अनुरूप एउटा युट्युब च्यानल बनाउने भनेर साथीभाइबिच छलफल भयो। त्यही अनुरूप हामीले एउटा युट्युब च्यानल बनाऊँ भनेर लागि परेका छौँ। यहाँहरू समक्ष त्यो युट्युब च्यानल चाँडै नै लिएर आउँदैछौँ। त्यसको बारेमा केही जानकारी दिउँ भनेर अहिले हामीले एउटा भिडियो बनाएका छौँ। मूलत हामीले हाम्रो युट्युब च्यानलमा सूचना प्रविधि, कला साहित्य, संस्कृति, पर्यटन, शिक्षा, इभन स्वास्थ्यको कुरा लगायतका कुराहरूलाई समेटेर अहिले केही नभइरहेको स्थितिमा, जस्तो सबैजना केही न केही कुरामा असन्तुष्ट हुनुहुन्छ, कोही राजनीतिदेखि असन्तुष्ट हुनुहुन्छ, कोही समाजमा भए गरेका विकृति विसङ्गतिहरूदेखि असन्तुष्ट हुनुहुन्छ, ती कुरा हेर्दा हेर्दा दिक्क भइरहनु भएको छ। यस्तो अवस्थामा कस्ता कुराले चाहिँ हामीलाई मनमा शान्ति दिन्छ, हामीलाई आफूलाई एउटा उत्साह, उमङ्ग र जोस जाँगर ल्याउँछ भन्ने हामीले एउटा योजना त्यो साथीभाइबिच सल्लाह गऱ्यौँ। त्यो सल्लाहबाट निस्केको एउटा निष्कर्ष चाहिँ के रह्यो भने, कम्तीमा मान्छेले यो केही नभइरहेको स्थितिमा केही जान्ने इच्छा राख्छ, आफू केही बनाऊँ भन्ने सबैमा एउटा एउटा चाहना हुन्छ। त्यो चाहनालाई मूर्त रूप दिलाउनको लागि हामीले यो युट्युब च्यानललाई लन्च गर्ने निर्णय गरेका छौँ। हामीले युट्युब च्यानलको नाम पाठशाला राख्ने निधो गऱ्यौँ। पाठशाला भन्ने बित्तिकै सबैलाई दिमागमा आइहाल्छ, केही कुरा सिक्ने मौका पाइन्छ। पाठशालाबाट हामीले धेरै कुरा सिक्यौँ, अक्षर सिक्यौँ, अङ्क सिक्यौँ, हामीले जीवनका केही ज्ञानहरू सिक्यौँ। अब हामीले जान्न चाहेका कुराहरू के हुन्छ, ती कुरा रोजी छाडिलिनको लागि भनेको अब हामी सामाजिक सञ्जाल छ, यो सञ्जाल मार्फत हामीले हामीलाई चाहेको कुरा, आफूलाई के आवश्यक छ, ती कुरा सर्च गरेर लिन सक्छौँ। हाम्रो युट्युब च्यानलमा सबै खाले कुराहरू समेट्ने प्रयास गर्नेछौँ। राजनीति र समाजमा हुने गरेका विकृति विसङ्गतिहरूलाई हामी सम्बोधन गर्दैनौँ, त्यसका लागि धेरै युट्युब च्यानलहरू छन्। म पनि युट्युबको नियमित दर्शक हुँ, सायद तपाईँहरू पनि युट्युबको नियमित दर्शक हुनुहुन्छ। युट्युब मार्फत हामी के चाहन्छौँ, युट्युब मार्फत हामीले पक्कै पनि विकृति विसङ्गति, कृत्रिम झैझगडा, कृत्रिम पीडक, कृत्रिम पीडितहरू देखेका छौँ। यी यावत विषयवस्तुदेखि हामी दिक्क छौँ। यो अवस्थाबाट ठ्याक्क हामी बाहिर निस्कन चाहन्छौँ। त्यो अवस्थामा केही मनोरञ्जन हुन सक्ला, मनोरञ्जनले हामीलाई निश्चित समयको लागि मात्रै आनन्दित गराउँछ। हामीलाई जीवनोपयोगी ज्ञानको आवश्यक छ, हामी केही गर्न चाहन्छौँ, हामी केही सिक्न चाहन्छौँ भने हामीलाई कुनै न कुनै माध्यमको आवश्यकता पर्छ। केही सिक्ने माध्यम भनेको युट्युब बन्न सक्छ, हामीले त्यो माध्यमको सिर्जना गर्न सक्छौँ, तपाईँ हामी बिचको सहकार्यले त्यो माध्यमको सिर्जना गर्न सक्छ। मूलत हाम्रा सामग्रीहरू भनेको सबैसँग बसेर हेर्न सकिन्छ, सबै बेला हेर्न सकिन्छ। तपाईँ फुर्सदमा हुनुहुन्छ भने हेर्न सक्नुहुन्छ, तपाईँ सुत्ने बेलामा हेर्न सक्नुहुन्छ, तपाईँ उठ्ने बित्तिकै हेर्न सक्नुहुन्छ, तपाईँलाई बोर लागिरहेको समय छ भने त्यो समयमा पनि हामीलाई हेर्न सक्नुहुन्छ। हामी सबैलाई जानकारी छ, हामी सबैलाई थाहा छ, हामी केही कुरा सिक्न चाहन्छौँ तर हामीलाई समयको अभाव हुन्छ। कुनै इन्स्टिट्युटसम्म गएर सिक्नको लागि हामीसँग समय अभाव हुन्छ, त्यो अभावलाई हामी हाम्रो युट्युब च्यानल मार्फत सम्बोधन गर्नेछौँ, हाम्रो युट्युब च्यानल मार्फत समाधान गर्ने प्रयास गर्नेछौँ। त्यसको लागि हामीलाई तपाईँहरूको साथ आवश्यक छ। हामी चाँडै नै हाम्रो पहिलो भिडियो मार्फत यहाँहरू समक्ष आउने प्रयत्न गरिरहेका छौँ। तपाईँहरूलाई नै लक्षित गरेर हामी पहिलो भिडियो सार्वजनिक गर्दैछौँ। हाम्रो भिडियो यहाँहरूलाई कस्तो लाग्छ त्यति बेला सल्लाह, सुझाव र प्रतिक्रियाहरू दिन सक्नुहुनेछ। ती सल्लाह, सुझाव र प्रतिक्रियाले आगामी दिनमा हामीलाई अगाडि बढ्नको लागि मद्दत गर्नेछन्, हामीलाई सच्चिनको लागि, अझै परिष्कृत तरिकाले अगाडि बढ्नको लागि, अझै राम्रा राम्रा भिडियोहरू, राम्रा राम्रा सामग्रीहरू लिएर आउनको लागि सहयोगी हुनेछ भन्ने हामीले आशा एवं विश्वास लिएका छौँ। यहाँहरू, कोरोना महामारी छ, यो महामारीको समयमा सुरक्षित रहनुहोला सबैजना, अनिवार्य मास्क युज गर्नुहोला, बाहिर निस्किँदा सेनिटाइजर युज गर्नुहोला, त्यही किसिमले सुरक्षित रहनुहुन अनुरोध पनि गर्दछौँ।